अस्ति म मेरो म ब्रिटिस सिटिजन हो, म ब्रिटिस पासपोर्ट होल्ड गर्छु अहिले पनि, म लन्डनमा गएँ यो पासपोर्ट अब फर्काउँछु, मलाई प्रोसेस बताउनु, म नेपाली पासपोर्ट नै चाहियो भनेर उहाँले धेरै लामो प्रोसेस भन्नुभयो। पछि उहाँले एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो उहाँ, होइन नराम्रो भनौँ कि राम्रो भनौँ, दुइटै दुइटै मान्छे हो। उहाँले मलाई सजेस्ट गर्नुभयो कि नफर्काउनुहोस्, मलाई किन, तपाईँ वर्ल्ड टुरमा हिँडिराखेको मान्छे, तपाईँ नेपाल जानु र जसले नेपालमा विदेशको नेपाली नेपाली पासपोर्टमा विदेशको भिजा लगाउन जान्छ त्यसको पीडा हेर्नुहोस् तपाईँ, त्यसपछि डिसाइड गर्नुहोस् कि। मलाई अब भर्खरै फर्स्ट सेकेन्ड अक्टोबर म स्विजरल्यान्ड गइरहेको छु, एक दिनको दुई दिनको इभेन्ट छ नेपाली फुड प्रमोसन। भर्खरै एक महिना दुई महिना पहिला म सिडनीबाट आएँ, फेरि 26 अक्टोबर म मेरो डालासमा मेरो सो छ, त्यहाँ 15,000-10,000 टिकट त बिकिसकेछ मेरो त्यहाँ सोको, होइन 15,000 ल्याउने छ त्यहाँ। म यति घुमिराखेर लास्ट इयर मैले 7 कन्ट्रीमा गएको थिएँ, होइन त्यो ब्रिटिस पासपोर्टले गर्दा मात्रै इजी एसेस भयो कि। त्यो 7 कन्ट्रीमा तपाईँ पासपोर्टमा भिजा नेपाली भिजामा लगाउनु जानु, तपाईँलाई 1 बर्बाद त्यही हुन्छ तपाईँलाई भनेर भने ए हो रहेछ भनेर ल ठिक छ। अनि तपाईँ गर्न के चाहनुहुन्छ, तपाईँ नेतामा उभियो नेता बन्ने हो, नै मैले भने भोट हाल्ने, भोट हाल्न पाए पायो त, दुईवटा अधिकार मात्रै पाउनुहुन्न, बाँकी सबै गर्न पाउनुहुन्छ, एनआरएन कार्ड बनाउनु भनेर भन्नुभयो। मैले एनआरएन कार्ड बनाएँ र अहिले ब्रिटिस पासपोर्टमै छु म, होइन। सो होपफुली म पछि सबै सेटल भइसकेपछि म आई डोन्ट वन्ट टु किप ब्रिटिस पासपोर्ट, होइन एक दिन मेरो ड्रिम थियो कि ब्रिटिस पासपोर्ट, अब नाउ आई हेभ अनदर ड्रिम टु गिभ ब्याक एन्ड टेक माई। यो कुरा चाहिँ तपाईले क्यामेरामा हेरेर भन्नु पर्यो, क्यामेरामा भनिरहेको छु मैले, अस्ति पनि भनिरहेको थिएँ, म हरेक स्पिचमा मैले भनिरहेको छु कि म ए मलाई त्यो दिन एकदमै खुसी लाग्छ जुन दिन म फेरि एक दिन इन्टरनेसनल एयरपोर्टमा म नेपाली पासपोर्ट लिएर फेरि त्यहाँ गएर थप्पा लगाएर जान्छु, त्यो दिन आई विल बी फिल मोर प्राउडर। थ्याङ्क यू। एसएलसी तपाईँले पढाइ कन्टिन्यू गर्न नसकेर एसएलसी दिन सक्नु भएन, त्यसपछि होटल इन्डस्ट्री सम्बन्धी फुड सम्बन्धी अध्ययन त गर्नुभयो, तर आज कुनै कुनै करिकुलममा तपाईँको पढाइ हुन्छ, कक्षा 10 विद्यार्थीहरूले सन्तोष शाह भनेको को हो भनेर चिन्नका लागि पढ्नुपर्छ, त्यो पढिसकेपछि र त्यसमा राम्रो जवाफ लेखिसकेपछि मात्रै एसईमा उत्तीर्ण भइन्छ, त्यो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? एकदमै खुसी लाग्छ मलाई, होइन आई फिल भेरी प्राउड, होइन मेरो अहिलेसम्मको सबैभन्दा ठुलो अचिभमेन्ट भनेको मलाई त्यही लागिरहेछ कि मेरो सबैभन्दा ठुलो एचिभमेन्ट भनेको यो यो भनेपछि अलिकति म इमोसनल हुन्छु, तर ट्राई गरौँला आज नरुनलाई है। ल सो म मेरो बाल्यकालको लागि र मेरो जीवनी बायोपिक मुभी पनि आउन लागेको छ, सुटिङ भइरहेछ, सो त्यो मुभी पनि मेरो छिट्टै नै आउँछ। मैले अहिलेसम्म 2-3 किताब लेखिसकेँ, त्यसमा मेरो आइला बाई सन्तोष शाह मैले अहिले भर्खरदेखि उहाँहरू पनि बेचिराख्नु भएको छ अगाडि, होइन त्यो अर्को एउटा त्यो वर्ल्ड वाइडमा पेन्गुइनले गरेको किताबमा सबैभन्दा बेस्ट सेलिङ किताब थियो त्यो इयरको। सो त्यसपछि मैले नेपालमा आएर एउटा किताब निकालेको छु वाह अलैँची भनेर, त्यो फ्रीको किताब हो, 0 दिएर अलैँचीको प्रमोसन गर्नलाई अलैँची प्रयोग गरेर 60 रेसिपी बनाउन सक्ने नेपाली खानाको किताब फ्रीको, एकदमै फ्री, त्यो थर्ड क्याम्पेनमा अरू डिस्ट्रिब्युसन हुन्छ। अब यो रह्यो किताबको कुरा, म एसएलसीमा फेल भएको मान्छे हो है, म एसएलसीमा फेल भएर इन्डियामा काम गर्न गएँ र त्यसपछि मैले आफ्नो पढाइ जर्नी सुरु गरेर मैले त्यहाँबाट कम्प्युटर होटल म्यानेजमेन्ट सबै त्यहाँबाट फिनिस गरेँ मैले, र आज 10 म 10 भनेको एसएलसी थियो त्यति बेला, आइएससी थियो अहिले एसी होइन, त्यो दुइटा म्याथमेटिक्स र एउटा इङ्ग्लिसमा म फेल भएर 1 अरू पढ्नु भन्छ भने म इन्डिया काम गर्न गएँ। अहिले यो सालको करिकुलममा 10 इङ्ग्लिस किताबमा मेरो बायोग्राफी पढाइरहेछ, फेल भएको किताबमा, फेरि लेखेको पनि छ त्यो उसमा, सन्तोष शाह वाज फेल इन दिस सब्जेक्ट इन दिस क्लास। सो आई फिल भेरी प्राउड, थ्याङ्क यू हाम्रो नेपाल सरकारले यति सम्मान दिइराख्नु भएको छ, नेपाल सरकारको प्रति म जहिले पनि नेपालको लागि नेपालीको लागि सबैले कम्प्लेन गर्छ, म कम्प्लेन गर्ने काम गर्दैन, अलि सजेसन सुझाव कम्प्लेन गरेर राम्रो हुँदैन, अलिकति सक्दो भयो भने तपाईँ हेल्प गर्नुहोस् नत्र कम्प्लेन नगर्नुहोस् कि। सबैले राम्रो भूमिका खेलिराख्नु भएको छ, म एकदमै इनसाइडमा गएर हेरिरहेको छु, थोरै मान्छे काम नगर्ने हुन्छ तर धेरै मान्छे काम गर्नै पर्यो क्या त्यहाँ भनेर।